कोरोना महामारीको बेला समस्यामा परेका व्यक्ति समुदाय तथा अस्पताल लगायत क्षेत्रलाई सहयोग गर्न अग्र पङ्क्तिमा देखिएको प्रदेश दुईको सभा सदस्य डाक्टर अन्जु यादवले पर्सा जिल्लामा पीडित सञ्चारकर्मीहरूलाई खाद्यान्न सहयोग उपलब्ध गराउनु भएको छ महासङ्घ प्रसादको सभा कक्षमा विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूका बिच नेपाल पत्रकार महासङ्घ प्रसाद शाखाका अध्यक्ष अनुप तिवारीलाई चामल दाल नुन तेल लगायतको खाद्यान्न सहयोग हस्तान्तरण गर्दै यादवले विपदको यस विषम परिस्थितिमा अग्रपङ्क्तिमा रहेर घटना परिवेशलाई जनता सामु पस्किन अहोरात्र खटिरहेका सञ्चारकर्मीहरू लगायत पीडा खेपिरहेका सम्पूर्ण समुदायप्रति आफ्नो सहयोग निरन्तर रहने जनाउनु भएको छ सभा सदस्य डाक्टर अन्जु यादवले हालै नारायणी अस्पताल वीरगन्जलाई अति आवश्यक सेमी भेन्टिलेटर नौ सिप्याप मेसिन एक थान अक्सिजन नेल पाइप अक्सिजन रेगुलेटर र गर्भवती महिलाका लागि फेटल ड्रपलर प्रदान गरेकी थिइन् भने नागरिक सेवामा खटिरहेका विभिन्न सङ्घ संस्थालाई नगद लगायत विभिन्न खाद्यान्न उपलब्ध गराउने कार्यमा अग्रसर रहेकी छन् सो अवसरमा नेपाल पत्रकार महासङ्घ प्रदेश दुईका महासचिव श्याम बन्जारा प्रदेश परिषद सदस्य प्रकाश तिवारी शाखा उपाध्यक्ष सुषमा शर्मा सचिव भूषण यादव कोषाध्यक्ष सञ्जीव मिश्र लगायत सञ्चारकर्मीहरूको उपस्थित रहेको थियो